चितवन का अभय परियार कक्षा में मध्यम खाल का विद्यार्थी हुन्, तर उनी लगनशील र सिपालु छन् भन्ने कुरा धेरैले अनुमान लगाएका थिए। त्यही अनुमानलाई पुष्टि गर्दै उनले अहिले जहाज नै बनाएर उडाए। उनले बनाएको सानो नमुना जहाज यति बेला चितवनको आकाशमा उड्ने गरेको छ। उनले जहाज उडाउँदा उनको स्कुलका शिक्षकहरू, स्थानीयहरू र मिडियाकर्मीहरूको भिड नै लाग्ने गरेको छ। अभय जेहेन्दार छन् भन्ने कुरा अहिले सिङ्गो भरतपुरलाई अब भनिरहनु परेन भन्दै उनले अध्ययन गरेको स्कुलका प्रिन्सिपलले नमुना जहाजको परीक्षणका दिन सबैका अगाडि भन्दा उनका बुबाको आँखाबाट आँसु रसाए। आँसु पुस्दै अभयका बुबाले भने, मैले सिलाइ बुनाइबाट निकालेको केही हिस्सा पैसा छोराले सदुपयोग गरेको देख्दा अहिले गर्व लाग्छ। अभयका बाबुले छोराको तारिफ गरिरहँदा स्थानीयले पनि उनको प्रतिभाको तारिफ गर्दै, हाम्रो भरतपुरले गजबको असल छोरो जन्मायो, यसले जिल्लाको मात्रै होइन त्यसकै नाम राख्छ भन्दै स्थानीयहरूले युट्युबरसँग कुराकानी समेत गर्न भ्याएका छन्। बुद्धयरले आफ्नो एटिआर 42 जहाजको नमुना बनाएर आकाशमा उडाएका कारण अभयलाई सम्मान गरेसँगै अभयका बाबुआमा अहिले खुसीले फुरुङ्ग छन्। 18 वर्षीय अभयको प्रतिभालाई प्रोत्साहन गर्न नगदसहित बुद्धयरले सम्मान गरेको खबर एक कान दुई कान मैदान भएर संसारले थाहा पाएको छ। आफ्नो छोरा बिग्रिएला कि नराम्रा साथीभाइको सङ्गतले उसले बाटो बिराउला कि भन्ने डर बाबुआमालाई छैन, किनकि अभय अधिकांश समय जहाज कसरी बनाउने र उडाउने भन्ने ध्याउनमा तल्लिरहन्छन्। गत वर्ष एसी दिएका अभय आफ्नो स्वास्थ्य समस्याका कारण कक्षा 11 पढ्नु पर्थ्यो, तर अभयको एक वर्षको पढाइ छुट्यो। छोराको पढाइ एक वर्ष ढिला भए तापनि उनका बाबुआमालाई रत्तिभर पिर छैन, किनकि उनीसँग सिप छ, जाँगर छ र त 18 वर्षमा नै नमुना जहाज बनाएर भरतपुरको आकाशमा उडाएका छन्। अभयको प्रतिभा देखेर उनका बाबु, आमा, दाई र दिदीले मात्र तारिफ गरेका छैनन्, अहिले अभयलाई चिन्ने र जान्नेहरूले प्रतिभावान युवकका रूपमा हेर्ने गरेका छन्। अभयका बुबा सिलाइ बुनाइको काम गर्छन्। अभयकी आमाले बाबुलाई सहयोग गर्दै भान्सा र चुलोमा व्यस्त हुन्छन्। अभयका दिदीहरूको विवाह भइसक्यो, उनका एक दाई पनि छन्। अभयका बाबु अहिले अभयको कला देखेर दङ्ग छन्। उनीले सिलाइ बुनाइ गरेर बचाएको पैसा अभयका लागि नमुना जहाज बनाउनका लागि खर्च छुट्याइदिन्छन्। हरेक महिना 5,000-7,000 दरले अभयलाई अभयका बुबाले छुट्याइदिन्छन् पैसा, र त्यही पैसाले अभयले नमुना जहाज बनाउनमा वर्षमा 70,000-80,000 खर्च गर्ने गरेका छन्। अहिले मिडियाकर्मीहरू उनको घरमा पुग्दा अभयले नमुना जहाजको परीक्षण उडान गरेर देखाउने गरेका छन्। उनको प्रतिभाको कदर गर्दै बुद्धयरका कार्यकारी अध्यक्ष बिरबहादुर बस्नेतले परियारलाई नगद पुरस्कार र प्रशंसापत्र प्रदान गर्दै अभयका बाबु र आमा अहिले दङ्ग छन्। अभयको प्रतिभाको कदर गर्दै बुद्धयरका कार्यकारी अध्यक्ष बिरबहादुर बस्नेतले अभयलाई नगद पुरस्कार र प्रशंसापत्र प्रदान गरेसँगै अभयका बाबु र आमा अहिले दङ्ग छन्। बुद्धयरले उनलाई 1,00,000 नगद पुरस्कार प्रदान गरेको प्रवक्ता दिपेन्द्र कर्णले जानकारी दिए। हामी उहाँको मेहनतका लागि धन्यवाद दिन चाहन्छौँ, उहाँको उज्जवल उज्जवल प्रगतिको कामना गर्न चाहन्छौँ, बुद्धयरले भनेको छ। अभयले नमुना जहाजको परीक्षण उडानले सफल टेकओभर र ल्यान्डिङ समेत गर्छ, तर कहिलेकाहीँ जहाज बिग्रिँदा खर्च बढ्ने र आफूसँग भने जति पैसा नहुने समेत उनले दुखेसो पोखेका छन्। अहिले पनि बाबुकै सिलाइ बुनाइबाट आएको पैसाले उनले नमुना जहाजको मर्मत गर्ने गर्छन्। यही मेसोमा बुद्धयरले दिएको रकमले उनी अहिले फुरुङ्ग छन्। उक्त रकम आफूले कलेज पढ्न र अर्को नमुना जहाज बनाउनकै लागि खर्चिने अभय बताउँछन्।